साथीहरु हार्दिक नमस्कार यहाँलाई स्वागत गर्न चाहन्छु लर्न एन्ड लीड युट्युब च्यानलमा साथीहरु म सुरुमै माफी माग्न चाहन्छु जो साथीहरु नेपालबाट र युरोप बाहेकका अन्य देशहरूबाट आज यो भिडियो हेरिराख्नु भएको छ भने मैले विशेष गरी युरोपमा रहनुभएका साथीहरूको लागि अथवा युरोपको नि विशेष गरेर पोर्चुगलमा रहनुभएका साथीहरूलाई लक्षित गरेर यो भिडियो तयार पारेको छु त्यसैले यो भिडियो तपाईँहरूको इन्ट्रेस्टको विषय नहुन सक्छ तर पनि यदि तपाईँ भविष्यमा पोर्चुगल जाँदै हुनुहुन्छ अथवा पोर्चुगलमा तपाईँको कोही हुनुहुन्छ अथवा यो विषय पनि तपाईँको रुचिको विषयवस्तु हुनसक्छ भने तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ अन्यथा म पुनः एकचोटि माफी माग्न चाहन्छु साथीहरू यदि तपाईँहरू पोर्चुगलबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई 1 मिनट 40 सेकेन्ड स्किप गरेर हेर्नुहोला र साथीहरू आज पोर्चुगलमा रहनुभएका साथीहरू लक्षित गरेर यो तयार पारिएको भिडियोमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पोर्चुगलमा हुनुहुन्छ उहाँहरूले आफ्नो रेसिडेन्स परमिटको प्रोसेसमा नेपाल सँगसँगै अन्य देशहरूबाट पनि डकुमेन्टहरू ल्याइने गरिन्छ र त्यो डकुमेन्ट ल्याइसकेपछि पोर्चुगिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्छन् र धेरै जस्तो नेपाली साथीहरूले नेपालबाट ल्याएका डकुमेन्टहरूलाई नेपाल कन्सुलेटबाट पोर्चुगिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने गर्छ र जब ती डकुमेन्टहरू ट्रान्सलेटेड भइसकेको हुन्छ र ट्रान्सलेटेड भइसकेपछि पोर्चुगल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेक्सनमा लिस्बनको अल्कान्तारा भन्ने ठाउँमा रहेको छ त्यहाँ गएर पुनः प्रमाणीकरण गर्ने अथवा त्यसलाई आधिकारिक गराउने गर्दछन् र त्यो काम गराउनको लागि अथवा आधिकारिक गराउनको लागि त्यो कार्यालयमा हामी जुन बेला चाह्यो त्यो बेला हामी जान सक्दैनौँ त्यस कारणले गर्दाखेरि त्यहाँ जानको लागि तपाईँले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ अथवा अनलाइनमा मार्गशो लिनुपर्ने हुन्छ र त्यो अनलाइनमा मार्गशो लिने तरिका म तपाईँहरू समक्ष आज प्रस्तुत गर्नेछु र साथीहरू उनीहरूको अफिसियल वेबसाइट मार्फत तपाईँले अनलाइनमा मार्गशो लिन सक्नुहुन्छ र आज हामी कम्प्युटरको स्क्रिन मार्फत अब यसै विषयमा हामी जानकारी लिनेछौँ अब लागौँ कम्प्युटरको स्क्रिनतर्फ लर्न एन्ड लिड अ च्यानल बाई शङ्कर र साथीहरू यदि तपाईँहरू यो युट्युब च्यानलको भिडियो पहिलोपटक हेरिराख्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र यदि यो भिडियोहरू राम्रो लाग्छ भने कृपया लाइक पनि गरिदिनुहोला यदि यो विषयवस्तु अरूले पनि थाहा पाउन् भन्ने तपाईँ चाहनुहुन्छ भने कृपया सेयर पनि गरिदिनुहोला र अब लागौँ हाम्रो विषयवस्तुतर्फ साथीहरू अब अनलाइनबाट अपोइन्टमेन्ट कसरी लिने यस विषयमा जानकारी दिन गइरहेको छु र साथीहरू यसमा तपाईँले यो वेबसाइट हेर्न सक्नुहुन्छ यो अफिसियल वेबसाइट हो र यो अफिसियल वेबसाइटमा तपाईँले यो मेन पेज देख्न सक्नुहुन्छ पोर्तल 10 कम्युनी दादेश पोर्चुगिजाज भनेर तपाईँले देख्न सक्नुहुन्छ र यो वेबसाइटमा गएर तपाईँले यसलाई यदि तपाईँ डेस्कटप भर्जनबाट हुनुहुन्छ भने डाइरेक्ट तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई पनि चेन्ज गर्न सक्नुहुन्छ होइन तपाईँ थोरै कम्फर्टेबल हुनुहुन्छ ल्याङ्ग्वेजसँग भने यत्तिकै पनि तपाईँ जान सक्नुहुन्छ र कम्प्युटरको स्क्रिनलाई थोरै स्क्रोल गर्नुहोस् अथवा तल जानुहोस् सर्भिस ओ दे अजिन द मेन दो अनलाइन भनेर देख्न सक्नुहुन्छ र यदि तपाईँलाई कम्फर्टेबल लागेन अथवा पोर्चुगिज ल्याङ्ग्वेजमा तपाईँलाई कम्फर्टेबल भएन भने तपाईँ यहाँ गएर ट्रान्सलेट गर्न सक्नुहुन्छ अथवा तपाईँसँग ट्रान्सलेट तपाईँले राख्नुभएको छ भने अब तपाईँले देख्न सक्नुहुन्छ अनलाइन सेड्युलिङ सर्भिस जब यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ अनलाइन सेड्युलिङ सर्भिस देखाउँछ र तपाईँले देख्न सक्नुहुन्छ अहिले नयाँ विन्डो खुलेको छ जुन ठाउँमा हामी भर्नुपर्ने त्यो ठाउँमा पुगेको छौँ र अब यहाँ इन्फर्मेसन आऊ भनेर देखाएको छ यो अनलाइन रजिस्ट्रेसनको लागि भनेर भनेको छ र यसमा ओके गर्नुहोस् इफ्यातुर अजिता मेन्तो भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोस् र जब तपाईँले क्लिक गर्नुहुन्छ र फेरि नयाँ विन्डो आउँछ र अब यहाँ दुईवटा कुरा देखाएको छ एउटा कुरा यदि तपाईँ अलरेडी रजिस्टर्ड भइसक्नु भएको छ र तपाईँसँग एउटा नम्बर छ जुन तपाईँ रजिस्टर्ड भइसक्छ त्यो रजिस्टर्ड भइसकेपछि तपाईँले नम्बर पाउनुहुन्छ तपाईँको इमेलमा एउटा नम्बर पाउनुहुन्छ त्यो नम्बर क्लिक गरेर तपाईँको डेट अफ बर्थ गरिसकेपछि तपाईँले चाहिँ यहाँ लगइन गर्न सक्नुहुन्छ तर तपाईँले अहिले रजिस्टर गर्नुभएको छैन भने पहिला हामी रजिस्टर गर्नुपर्ने हुन्छ र यसमा हामी फेरि पनि आउनेछौँ र यो ठाउँमा पछि तपाईँले कसरी इन्ट्री लिने अथवा पटक पटक अपोइन्टमेन्ट लिनलाई चाहिँ एकचोटि लिइसकेपछि अर्कोचोटि कसरी लिने यस विषयमा पनि म तपाईँहरूलाई प्रश्न पार्नेछु र अब हामी अनलाइन रजिस्ट्रेसनतर्फ लाग्छौँ र जुन रजिस्टर अनलाइन भनेर भनेको छ यसमा गएर तपाईँले क्लिक गर्नुहोला जब क्लिक गरिसकेपछि यहाँ सोधिएको छ जुन डकुमेन्ट उसले मागेको छ त्यो हामीसँग छैन त्यसैले चाहिँ नाउँ गरिदिनुहोस् ग्याप लिस्ट भएमा नै हामीले भन्ने भएको कारणले गर्दाखेरि यहीसँग सम्बन्धित डकुमेन्टेसनको काम गर्ने भएको कारणले गर्दाखेरि यहाँ गएर सिङ गरेर गर्नुहोस् अनि कन्टिन्युअर गरेर गर्नुहोस् अब तपाईँले भर्नुपर्ने अनलाइन रजिस्ट्रेसनको लागि भर्नुपर्ने यो फर्म खुलेको छ र तपाईँले अब यसमा फर्म भर्नुहुनेछ अब सुरुमा त नाम भयो अनि इमेल आइडी राख्नुहोस् अनि त्यसपछि फेरि कन्फर्मेसन सेम इमेल आइडी यहाँ राख्न सक्नुहुन्छ अनि त्यसपछि टेलिफोन नम्बर हान्नुहोस् तपाईँको मोबाइल नम्बर जति हो अनि त्यसपछि डेट अफ बर्थ हान्नुहोस् डेट अफ बर्थ हान्दाखेरि तपाईँले जहिले पनि आफ्नो फर्मेट यसको फर्मेट के हो भने डे मन्थ र इयर डे ड्यास मन्थ ड्यास इयर
गरिसकेपछि तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ यसमा भनेको छ तपाईको के छ नि टिपो डकुमेन्ट टु आइडेन्टिफिकेसन अब कुन चाहिँ डकुमेन्टको आधारमा हामीले रजिस्टर गर्दै छौ भन्दाखेरि पासपोर्ट थे है अब जब पासपोर्ट थेको चाहिँ हालछौ हामीले पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ अब तपाईले पासपोर्ट नम्बर हाल्नुस् अब त्यसपछि नेसियोना लिदा दे भनेको छ यसमा हामीले हाम्रो नेसनलिटी हाल्नु पर्यो हैन नेपाल चुज गर्नुहोस् यति भएपछि तपाईँले अब सबमिट गर्न सक्नुहुन्छ यहाँ सबै डिटेल तपाईँले भर्नुभयो त्यसपछि अब यो सबमिट गर्नुहोस् अब यो सक्सेस हो भनेको छ अनलाइन रजिस्ट्रेसन सक्सेस भएको छ अब तपाईँले यसमा सम्पूर्ण डिटेल तपाईँले हेरिसक्नुभयो इन्फर्मेसन पेस होला भनेर भनेको छ यो सेभ गरेर राख्नु होला स्पेसली तपाईँको नम्बर डेट अफ बर्थ तपाईँलाई त कन्ठै हुन्छ तपाईँको नम्बर र यो डेट अफ बर्थ तपाईँले सेभ गरेर राख्नुहोला र फ्युचरमा तपाईँले लगइन गर्न सक्नुहुन्छ फेरि पनि अब हामी जान्छौँ अनलाइन अपोइन्टमेन्टको लागि मार्कसोको लागि अब यहाँ अलिक थोरै तल स्क्रोल गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ इन्फर्मेसन द अजिन्दा मेन्तो भनेर भनेको छ र साथीहरू अब यसमा गइसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन मात्र यो सर्भिस हो भनेर भनेको छ यो सर्भिसमा गएर तपाईँले सेलेक्ट गर्ने हो जस्तै यहाँ दुईवटा कुरा देखाइएको छ अब अजिन्दा मेन्तो पेसोल कलेक्टिभ्स है यो अब अरू कुनै व्यक्तिले कलेक्सन गर्ने अथवा तपाईँ आफैले कलेक्सन गर्ने हो भने अत्यन्तै मिन्तो सिधा दियोस् इन्डिभिडियोस् भनेको छ अब यहाँ गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यो भनेको तपाईँ आफैले गएर डकुमेन्ट सबमिट गर्ने हो है अब त्यसपछि थोरै तल आउनुहोस् र त्यसपछि यहाँ एडिसनल सर्भिस हो गरेर गर्नुहोस् अब त्यसपछि तपाईँको फेरि नयाँ अब यहाँ एउटा इन्टरफेस खोल्यो यहाँ टिक गर्नुहोस् अथवा सेलेक्ट गर्नुहोस् जब यो सेलेक्ट गर्नुहुन्छ त्यसपछि गएर तपाईँले यो क्यालेन्डरमा तपाईँले क्लिक गर्नुहोस् हुनुहोस् अनि त्यसपछि यो क्याप्चा छ यसमा यो क्याप्चा क्लिक गर्नुहोला कन्टिन्यू गर्नुहोस् अब यहाँ डेटहरू खुलिएको छ र अहिले तत्काल मैले हेरेअनुसार चाहिँ सेप्टेम्बर 30 अक्टोबर 6 अपोइन्टमेन्टको लागि तपाईँ हेरिराख्नु भएको छ ब्लु बक्सहरू यो अभाइलेबल स्लट हो तपाईँको समय तालिका अनुसार तपाईँले यो सेलेक्ट गर्न सक्नुहुन्छ जस्तै यो चाहिँ यहाँ देखाएको छ अक्टोबर 1 यो अक्टोबर 2 यो अक्टोबर 3 यो सेप्टेम्बरको 30 देखाएको छ अनि त्यसपछि यो अक्टोबरको देखाएको छ यो 10 भन्ने बित्तिकै अक्टोबर भयो अब तपाईँले कुनै सेलेक्ट गर्न सक्नुहुन्छ यदि सेप्टेम्बर 30 सेलेक्ट गर्नुहुन्छ भने 10:45 11 खाली छ 11:15 11:30 खाली छ यसरी देखाएको छ यो टाइम कुन चाहिँ टाइम सेलेक्ट गर्ने हो त्यो सेलेक्ट गर्नु होला अब फर इक्जाम्पल मैले यो 30 सेलेक्ट गरेँ है अब सेलेक्ट गर्ने बित्तिकै तपाईँको यहाँ त्यो स्क्रिन चेन्ज भएर यहाँ आएको हुन्छ यो डिटेल यहाँ आइपुग्छ अब यहाँ डिटेल दिएको छ र तपाईँको डेट यो भयो मार्कसको डेट भयो दाता दे मार्कस हौ भनेर भनेछ यो डेट भयो यसमा 10:45 तपाईँको 11 जानुपर्ने हुन्छ यो भित्रमा तपाईँ गइसक्नुपर्ने हुन्छ भनेर देखाएको छ र अब तपाईँले यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ अथवा यो डेट उसले दिइसक्यो अब डेट दिइसकेपछि तपाईँले अब कन्फर्म गर्न सक्नुहुन्छ र यो थोरै तल आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एउटा बटन यहाँ देख्न सक्नुहुन्छ सबमिटर भनेर यहाँ चाहिँ क्लिक गर्नुहोला ओके अब कन्फर्म गर्नुहोस् र अब तपाईँको मार्कसँग कन्फर्म भयो यो तपाईँले डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ जस्तै यो पिडिएफ फर्मेटमा छ यो पिडिएफ फर्मेट डाउनलोड भइसकेपछि तपाईँले डेस्कटपमा सेभ गर्नुहोस् अथवा कुनै ठाउँमा सेभ गर्नुहोस् जुन पिडिएफ तपाईँले यहाँ देख्नुभयो यो पिडिएफ खोलेर हेर्दाखेरि तपाईँको अपोइन्टमेन्ट यसरी देखिन्छ यहाँ छ यसमा टाइम सहित दिएको छ तपाईँको नाम दिएको छ पोस्टो लिस्पो ग्याप भनेर भनेको छ अनि त्यसपछि मोरादा भनेको एड्रेस दिएको छ कुन ठाउँ हो र त्यसपछि सर्भिस तपाईँको के हो त्यो सर्भिससँगै दिएको छ डेट दिएको छ टाइम दिएको छ टाइम एन्ट्री र सुरुवाती टाइम र सकिने टाइम दिएको छ यी डिटेल्ससहित तपाईँले त्यो पिडिएफ फाइल पाउनुहुन्छ अथवा तपाईँले अर्को कुरा के पनि हो भने इमेलमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र जब तपाईँले अनलाइन अपोइन्टमेन्ट लिनुहुन्छ अपोइन्टमेन्ट लिइसकेपछि यो इमेल कन्फर्मेसन पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईँले इमेलमा चेक गर्न सक्नुहुन्छ र म तपाईँलाई देखाउन गइरहेको छु र तपाईँको सेम डिटेल यसमा पनि हुन्छ त साथीहरू अब यो भयो तपाईँको अनलाइनबाट हामीले रजिस्टर गरिसक्यौँ रजिस्टर गरिसकेपछि मार्कसो पनि लिइसक्यौँ यो त फर्स्ट टाइम भयो अब सेकेन्ड टाइम पनि तपाईँ जाँदै हुनुहुन्छ भने बेलामा तपाईँ डाइरेक्ट यो वेबसाइटमा जान सक्नुहुन्छ र तपाईँले यो वेबसाइटको लिङ्क मेरो भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ र फेरि तपाईँले थोरै स्क्रोल डाउन गर्नुहोस् त्यसपछि पनि त्यही ठाउँमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ जब क्लिक गर्नुहुन्छ फेरि
त्यो इन्टरफेस र यसमा पनि हामीले सेम तरिकाले सेम वेमा तपाईले जानुपर्ने हुन्छ र फेरि सेम वेमा तपाई यहाँ आएर क्लिक गर्नुहुन्छ अब तपाईले जुन नम्बर प्राप्त गर्नुभएको थियो आईडी नम्बर त्यो नम्बर यहाँ गएर चाहिँ पेस्ट गर्नुस् अथवा म्यानुअली टाइप गर्नुस् र तपाईको डेट अफ बर्थ हाल्नुस् अनि त्यसपछि रिक्वायर्समा जानुस् त्यसपछि यो तपाईको डिटेल सहितको पेज खोल्नेछ तपाईले यहाँ सेलेक्ट गर्नुस् त्यसपछि फेरि पनि यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ तपाई आफै व्यक्ति स्वयं उपस्थित हुने हो अथवा अरु कसै व्यक्ति मार्फत गराउने हो भनेर तपाईँले सेलेक्ट गर्ने हो अर्को व्यक्ति मार्फत जाने हो भने यसमा र तपाईँ स्वयं जानुहुन्छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ र सेलेक्ट गर्नुहोस् अनि त्यसपछि अब फेरि हामी क्यालेन्डर सेलेक्ट गर्ने पेजमा आयौँ फेरि पनि यसलाई चाहिँ मार्क गर्नुहोस् त्यसपछि क्यालेन्डरमा जानुहोस् अब तपाईँले फेरि क्याप चाहनुहोस् होइन सेम प्रोसेस अनि त्यसपछि कन्टिन्यू गर्नुहोस् अब फेरि पनि यही प्रक्रिया सेम अलमोस्ट त्यही हो र अलरेडी अब अघि हामीले देखिरहेका थियौँ केही डेटहरू यहाँबाट मिसिङ भइसकेको छ मतलब त्यो डेटहरू बुक भइसकेको छ है अब तपाईँले यो डेटहरू जुन अभाइलेबल छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू यो भिडियो अलिकति लामो भएको हुनसक्छ तर पनि डिटेल इन्फर्मेसन दिने प्रयास गर्दाखेरि केही लामो भएकोमा माफी माग्न चाहन्छु आशा छ यहाँहरूले पक्कै पनि कन्सिडर गरिदिनुहुनेछ र साथीहरू यहाँहरू मेरो यो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला आउँदा दिनहरूमा तपाईँहरू समक्ष नयाँ नयाँ र जानकारीमूलक भिडियोहरू लिएर प्रस्तुत हुनेछु र पक्कै पनि ती भिडियोहरू पनि तपाईँको लागि सहयोगी सिद्ध हुनेछ र विभिन्न साथीहरूबाट सेयरिङ भएको इन्फर्मेसनहरू र मेरो आफ्नो व्यक्तिगत अनुभवहरू र विभिन्न अग्रज व्यक्तिहरूको अनुभवहरूको आधारमा र विभिन्न रिसर्चहरूको आधारमा नयाँ नयाँ भिडियोहरू लिएर आउने प्रयासमा सदा रहनेछु र यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला यदि भिडियो राम्रो लागेको खण्डमा कृपया लाइक गरिदिनु होला कृपया कमेन्ट्स पनि गरिदिनु होला र साथीहरू हामी फेसबुक पेजमा पनि छौँ र फेसबुक पेजमा सेम नाममा लर्न एन्ड लिड र त्यस्तै गरी हामी इन्स्टाग्राममा पनि छौँ सेम नाममा लर्न एन्ड लिड त्यसपछि हामी त्यस्तै गरी टिकटकमा पनि छौँ लर्न एन्ड लिड युट्युब च्यानलमा पनि हामी यसरी नै भेट्न सक्छौँ र आजको लागि भने यति नै जहाँ हुनुहुन्छ खुसी रहनुहोस् सुखी रहनुहोस् सुस्वास्थ्य एवं दीर्घायुको कामना हस्त धन्यवाद Thank you.